पेनल्टी लेने को लगी कालिम्पोंग पुलिस का कैप्टन स्वयं ने पहले शॉट लेने को लगी आई सही का सन कालिम्पोंग पुलिस को सपोर्टर करो गोल को निंती चेयर अप गरी रहेगा सन पहिलो पेनल्टी कालिम्पोङ पुलिसको गोलमा परिणत भइसकेको छ र जर्सन अब 17 सिङ्लिङ स्पोर्टिङ क्लबको तर्फबाट पहिलो पेनल्टी लिन आइरहेका छन् पेनल्टी मिस भएको छ गोल पोस्टदेखि धेरै बाहिर सिङ्लिङको पक्षमा यो पेनल्टी किक गोल्स पोलदेखि बाहिर गइसकेको छ र कालिम्पोङ पुलिसको पक्षबाट एकदमै लापरवाहीपूर्वक पेनल्टी मेस्सीको तर्फबाट सिधै गोलकिपरको हातमा र स्कोर लेभल हुन लागिरहेको छ कालिम्पोङ पुलिस दुई किकमा एक गोल भने सिङ्लिङको तर्फबाट पहिलो पेनल्टी मिस भइसकेको छ र यो गोल हुन गए स्कोर बराबर हुनेछ गोल र स्कोर लेभल दुई किकमा एक गोल सिङ्लिङ र दुई किकमा एक गोल कालिम्पोङ पुलिस र कालिम्पोङ पुलिसको तर्फबाट यो तेस्रो पेनल्टी लिन आएका छन् खेलाडी र यो थर्ड किक लिनको निम्ति सिङ्गिङको खेलाडी आइसकेका छन् यो सेभ भएको छ कालिम्पोङ पुलिसको गोलकिपरको खुबै राम्रो सेभ र कालिम्पोङ पुलिसले लिड गरिरहेको छ र तिन किकमा कालिम्पोङ पुलिस दुई गोल भने तिन किकमा सिङ्गिङ केवल एक गोल गर्न सफल र चौथो पेनल्टी लिएर आएको छ कालिम्पोङ पुलिसको तर्फबाट र यो गोल पोस्टदेखि बाहिर हालिदिएको छ फोर्थ पेनल्टी र चार पेनल्टीमा दुई गोल कालिम्पोङ पुलिस र तिन पेनल्टीमा एक गोल सिङ्गिङ र यो गोल हुन गए फेरि पनि खेल बराबर हुनेछ र सिङ्गिङका यो खेलाडीले गोल गर्न सफल भए र खेल फेरि पनि बराबरमा रहनेछ र जर्सी नम्बर 11 पेनल्टी लिन तयार सिङ्गिङ स्पोर्टिङ क्लबको तर्फबाट गोल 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 हेर्नुहोस् फेरि पनि खुबै राम्रो सेभ कालिम्पोङ पुलिसका खेलाडी गोलकिपरको तर्फबाट कालिम्पोङ पुलिसको तर्फबाट यो गोल हुन सफल भए र आजको यो म्याच कालिम्पोङ पुलिसको तर्फमा जानेछ र कालिम्पोङ पुलिसले यो आजको म्याच जितिसकेको छ र यो रोमाञ्चक म्याच आज पेनल्टी ट्राइब्रेकरबाट सफल